हेलो एभ्रिवान, हजुरहरूले ज्यान इन्टेकको लागि साइप्रसको लागि हामी एप्लाई गर्छौँ भनेर प्लान गरेर त बस्नु भएको छ। तर हजुरहरूलाई ढिलो भइसक्यो भन्ने कुरा चाहिँ थाहा छ कि छैन भनेर मैले हजुरलाई यो भिडियो बनाएको हो हैन। के छ भने साइप्रसको लागि चाहिँ हजुरको फाइनेन्सियल डकुमेन्ट्सहरू धेरै बनाउनु पर्ने झन्झटिलो केही पनि छैन। हजुरको एकाडेमिक डकुमेन्ट्सहरू, पुलिस रिपोर्ट, मेडिकल रिपोर्टदेखि लिएर यी रिपोर्टहरू हामीले बनाउँछौँ हैन। त्यो डकुमेन्ट्सहरूको स्ट्याम्प लाउनु चाहिँ ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ टाइम बढी लाग्छ। अब अहिले ज्यान इन्टेकको लागि एप्लाई गर्ने साथीहरूले चाहिँ स्ट्याम्प लाउने कामहरू चाहिँ गरिराख्नु भएको छ हैन। त्यस कारणले अब यसमा चाहिँ रिक्वायरमेन्ट्सको कुराहरू त हजुरलाई पक्कै पनि थाहा छ होला। हजुरको एकाडेमिक स्कोर चाहिँ मिनिमम 50% छ भने हजुरहरूले एप्लाई गर्न पाउनुहुन्छ। अर 2.4 GPA भन्दा माथि छ भने हजुरहरूले एप्लाई गर्न पाउनुभयो र आइएलटिएसमा चाहिँ ओभरअल 5 मात्रै छ भने हजुरहरूले एप्लाई गर्न पाउनुहुन्छ। पिटी छ गर्नुभएको छ भने पिटीमा चाहिँ 58 चाहिन्छ र हजुरले यदि टोफेल गर्नुभएको छ भने टोफेलमा चाहिँ 71 छ भने हजुरले एप्लाई गर्न पाउनुहुन्छ। साइप्रस अहिले सेन्जेन कन्ट्री बन्न जाँदैछ भन्ने कुराहरू अब ज्यान 2026 मा चाहिँ बन्ने कुराहरू लगभग धेरै पोसिबिलिटीहरू बढेको कुरा हजुरहरूले गुगलतिर पनि सर्च गर्न पाउनुहुन्छ हैन। सेन्जेन कन्ट्री बनिसक्यो भने पछाडि चाहिँ फेरि एप्लाई गर्न निकै नै गाह्रो पर्छ हैन। अहिले केसमा चाहिँ हजुरको एकाडेमिक स्कोर कम छ, हजुरको चाहिँ आइएलटिएस पिटी कम छ र हजुरको ग्याप लङ छ भने पनि हजुरले एप्लाई गर्न पाउनुभयो। त्यसकारणले हजुरले साइप्रस एप्लाई गर्ने प्लान मात्रै गरेर बस्नु भएन। हजुरले प्लान गर्नुभएको छ भने छिटोभन्दा छिटो रेडियन्स कन्सल्टेन्सीलाई कन्ट्याक्ट गर्नुस्। हामी नयाँ बानेश्वरमा छौँ। थ्याङ्क यू।